ISS. Shibir, tell us a little bit about ISS. I love your family. Samir, Bua, सबैजना मामु हैन. Your son is like he's gonna take over my job भन्छु मैले पछि हैन. I want him to हैन. Nice. Honestly, ISS को starting कहाँबाट भएको थियो? Basically पहिला चाहिँ मेरो grandfather's time मा चाहिँ voice of radio भनेर चाहिँ basically त्यो hornsहरु हुन्छ नि अहिले जुन चुनावमा युज हुने. So basically they started from that अनि with that electronicsहरु पनि radio TVहरु पनि बेच्नुहुन्थ्यो. पौष्टिकताको धमाका, मूल्यमा मिठास. मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौं. हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा. हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौं. तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन. अब खुसी बाँड्ने पालो हाम्रो. अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन मायाको पनि हकदार हुनुहुन्छ. यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया. मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स. And then त्यसपछि from voice of radio we became International Radio Center IRC. International Radio Center. अनि मेरो काका पनि हुनुहुन्छ नेपासा. Yeah. So kind of he started doing more onto concerts. हामी चाहिँ we were just starting त्यति बेला हुन्छ नि भर्खर. My dad मेरो बुवाले चाहिँ अनि बिस्तारै कन्सर्ट्सहरु अलिअलि सुरु गर्दै हुनुहुन्थ्यो. अनि मेरो काकाले चाहिँ he used to do big concerts. That's when I think rock yatra भएको टाइम. And then अनि हामी आयौँ म समीर. And then अहिले we are ISS International Sound Service. And चाहिँ we up there नयाँ कुराहरू के मिल्छ नयाँ सामान like बाहिर हेरेपछि what we can do in Nepal. हामीसँग इन्डिया छ, चाइना छ सँगै. So we can हामीलाई सजिलो छ कि compared to बाहिर युरोप US तिरबाट सामान भन्दा पनि like हामीसँग anything चाइना इन्डिया भएर चाहिँ obviously सामान उता बाहिरबाट पनि आउँछ तर सजिलो चाहिँ भएको छ हामीलाई नेपालमा चाहिँ. So production अहिले जुन लेभलको production नेपालमा हुन्छ नि that's सबले बाहिरको मान्छेहरूले पनि just wow नै भन्छ कि. ISS को पेज देखाउँदै सबैजनालाई so that everybody gets a perspective of what we are talking about हैन. आजको दिनमा ISS ले go play any of the videos. ISS ले जति काम गर्छ त्यो most probably कमै कम्पनीले गर्छ होला. अब अस्ति NPL मा पछाडी go back to the same thing. यो NPL को के हो यो NPL को फिनाले ribbon shots. So NPL मा जति साउन्ड लाइट हामीले देख्यौं हैन त्यो सबै ISS को थियो majority. Yes. Sound light. So नेपाल प्रिमियर लिगमा अस्ति जो साथीहरू जानुभयो क्लोजिङ हेर्नुभयो फर एक्जाम्पल अथवा टेलिभिजनमा हेर्नुभयो यति बुझ्नु पर्यो कि त्यहाँ बजेको म्युजिक त्यहाँ देखिएको अब त्यो फ्लड लाइट बाहेकको अरू सबै लाइट अरू सबै थोक स्क्रिनदेखि लिएर सबै थोक ISS को. No, screen छैन. त्यतिखेर मैले के हामी एज अ एलओडी वी आर लाइक अफिशियल पार्टनर्स हैन एन्टरटेनमेन्ट पार्टनर हैन. सो एलओडी कै डीजेले चाहिँ धेरै म्युजिक खेल्नु भएको थियो हामीलाई एन्टरटेन गर्नु भएको थियो हैन. NPL इज अ एक्जाम्पल. गो टु द नेक्स्ट वन. यो के हो यो कसो कन्सर्ट हो नेपाल ए अमृतै हो नि कहाँको यो शिविर. I think this is गोकर्णेश्वरको हैन. मुभ टु द नेक्स्ट फ्यु वान्स हैन. ISS इज नोन फर अब ISS आजको दिनमा 3D म्यापिङ कसको हो यो कुन गाडी हो दिपल दिपलको अस्तिको यो 3D म्यापिङ गरे सुल्टीमा गरेको चाहिँ हजुर. मुभ टु द अदर वान सो समथिङ एल्स. सुशान्तको पनि थियो एउटा यो के हो फेरि यो नेपाल म्युजिक न्यू इयर इभ न्यू इयर कन्सर्ट भयो हैन. गो टु द अदर वान. मलाई तल अझ तल जाऊ मलाई एक स्पेसिफिक देखाउनु मन छ हैन. अझ तल जाऊ कर्पोरेट इभेन्टमा जाऊ त हो ल त्यसमा जाऊ त हो. सो कुनै यस्तो इभेन्ट छैन जहाँ ISS छैन आजको दिनमा. शिविर कतिवटा इभेन्ट गर्यो होला त आजसम्म हामीले 10,000 20,000 30,000 maybe more than that. 50,000 हैन obviously अब दिनमा कतिवटा इभेन्ट हुन्छ
म्याक्सिमम भएको टाइममा मेबी 10 to 12 एक दिनमा 12वटा इभेन्ट या एक दिनमा एकचोटिमा आइएसएसबाट 12वटा इभेन्टको लागि मान्छेहरू डिप्लोइड हुन्छन् सामानहरू डिप्लोइड हुन्छन् 12वटा या त्यो म्याक्सिमम एकदम पिक टाइममा कहिले हो पिक टाइम भने न्यु इयर इभ दसैँ अगाडि भ्यालेन्टाइन्स डे नेपाली न्यु इयर आउँदैछ सबै अझै पनि भ्यालेन्टाइन्स डे आउँदैछ नेपाली न्यु इयर आउँदैछ यही कुरा गर्दाखेरि 10 वर्ष अथवा 20 वर्ष अगाडि होइन आफूहरूले जोइन गरेको कहिले हो छोराहरूले जोइन गरेको कम्पनी हामी आई जोइन्ड म युकेबाट पढेर 2007मा फर्केँ 2007 ओके सो आजको दिनमा फर्केर हेर्दाखेरि 19 वर्ष अगाडि भनौँ न होइन 19 वर्ष अगाडि यो लेभलको इभेन्टहरू हुन्थ्यो नेपालमा हुन्थेन सो एक्चुअली पिक कहिलेबाट लिन थाल्यो त नेपालमा इभेन्टहरूले 20 नेपालमा इभेन्ट्स हुन्थ्यो त्यो टाइममा पनि इभेन्ट्स हुन्थ्यो नहुने होइन सो जुन क्यापेसिटी थियो त्यो अनुसारको इभेन्ट्स हुन्थ्यो बेसिकली अनि अलिकति त्यो लिमिटभन्दा पुस हुन थाल्यो नि जस्तै इभेन्ट्स लेट्स आई क्यान डु 5वटा इभेन्ट तर 7वटा 8वटा बुकिङ आउने चाहिँ आई थिङ्क द्याट वुड बी 2012-10 2012बाट चाहिँ बुकिङ मर्ने गरी बुकिङ आएको है त्यहाँदेखि तिमीहरूले त्यही अनुसार एक्सप्यान्ड गर्दै गयो सामान थप्दै गयो सामान थप्दै ह्युमन रिसोर्सेस पनि थप्नु पऱ्यो अनि I've got one of the best teams अनि when I have that backup सक्छ नि कतिजना मान्छे छ आजको दिनमा आइएसएसले इम्प्लोय गर्ने I have 60 जना जति छ होला टोटलमा 60 people 60 and majority of them are very qualified people yeah Milan shout out to Milan man that's amazing थाहा छ आजको दिनमा 10-12वटा इभेन्ट हुन्छ भनेपछि इट्स नट अ जोक नि अफ कोर्स होइन त्यो सबै इभेन्ट फेरि फ्ललेस हुनु पऱ्यो होइन नभए आउँछ मान्छे पछाडि होइन फेरि त्यहाँ होइन उ गर्नलाई होइन वाउ म्यान कङ्ग्रेचुलेसन्स टु यु एन्ड यर फ्यामिली सिरियसली इट्स अ भेरी भेरी बिग डिल होइन यो चाहिँ कसको त यो कहाँ हो यो फेरि द काम बिफोर द स्टर्म रे कता हो यो डिपलको डिपल लन्च गर्दाखेरि त्यही होइन क्या या त्यही हो डिपल ए हो त साँच्ची हो बल्ल याद आयो मलाई हो त्यही हो hosted by Sanjay Gupta I was one of my last events before I jumped ship right and I'm very happy with Hyundai right now but great man no amazing I'll come to Rajat है त रजतको show everybody what Rajat does होइन त्यसमै थियो यही हो नि रजतले गरे होइन रजतको इन्स्टाग्राम खोलेर पनि हेर्नु त रजत तिमीहरूको भनौँ न जस्तै अब यो पछाडि जुन हामीले हेरिरहेको छौँ नि होइन रजत हाउ डिड यु एन्ड यर फ्यामिली गेट इन्टु दिस बिजनेस So I think मेरो बारेमा कुरा गर्नुभन्दा अगाडि पनि we need to address the OG of the one who does this, my dad, Raju painter, होइन अनि यो next 10 years, 50 years, whatever time जहिले पनि यसको बारेमा कुरा गर्दाखेरि चाहिँ if you don't bring this name हुन्छ नि I think the conversation remains incomplete. So dad को धेरै ठुलो हात छ from what he started to where we've come. So such a long road to travel होइन अब my dad started as a त्यो कपडामा लेटरहरूले लेख्छ नि त त्यो पेन्टले होइन काठमाडौँमा उहाँले स्टार्टिङमा त्यसै स्टार्ट गर्यो कि अनि बिस्तारै बिस्तारै अनि he was gifted पहिलादेखि नै पेन्टिङमा अलरेडी नै अब भनौँ न born creative person कि अहिले पनि अब हाम्रो वर्कसपमा इज अलवेज एक्सपेरिमेन्टिङ विथ द न्यू थिङ्स द्याट यु क्यान डु अनि या त्यो गर्दा गर्दा अब आई थिङ्क उहाँसँग धेरै कुरा सिक्न पाएँ मैले अनि त्यो कुरालाई चाहिँ मैले अब अझै यसलाई अर्को तरिकाले चाहिँ कसरी गर्न सक्छ भनेर चाहिँ एन्ड देन आई हेभ बिन एबल टु लाइक बिल्ड दिस सेटअप विथ माई टिम अभियसली विथ माई ड्याड विथ माई टिम सो यो सेटअप देखाउँछ सबैजनालाई म एउटा पुरानो फोटो खोज्न खोजिरहेको छु कि होइन जहाँ चाहिँ रजतको बाबाले बनाउनु भएको एउटा कार्यक्रम थियो कि हामीले गरेको होइन त्यो धेरै पुरानो फोटो होइन मैले पनि उहाँलाई युज गरेँ हामीले धेरै अगाडि मैले लकी अलीको सो गर्दाखेरि सो रजत टेल एभ्रीबडी वाट इज दिस कि मान्छेले हेर्दाखेरि एउटा जेनरल मान्छेले बुझ्दैन कि होइन म पो त साथी परेँ मलाई थाहा छ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यो सबै हामीले डिजाइन गरेर वी प्रड्युस दिस इन रियल टाइम अब डिजाइन कसरी गर्छ अब त्यसको बारेमा इट्स गर्नु बी अ डिफ्रेन्ट कन्भर्सेसन अल टुगेदर तर अब हामी स्पेसलाइज गर्ने भनेकै यो इभेन्ट सिनमा स्पेसली स्टेज अनि फेस्टिभल्सहरू भयो एक्जिबिसन्सहरू भयो कोअपरेट इभेन्ट्सहरू भयो यो यसको
प्रेजेन्टेसन यसलाई कसरी क्युरेट गर्ने यसलाई कसरी मान्छेहरूको अगाडि हामीले राख्ने कुन तरिकाले राख्दाखेरि राम्रो होला भनेर हामीले डिजाइन गरेर त्यसलाई हामीले अन ग्राउन्ड कन्स्ट्रक्सन पनि गर्छौँ सो एउटा जुन भए पनि खोलेर देखाउँदाखेरि जस्तै त्यो फ्याब्रिक्स लेखेको चाहिँ खोला त तलको हो त्यो चाहिँ होइन सो यो के हो त यो कहाँ हो यो सो यो चाहिँ त्यो आई थिङ्क ब्याक गर्दै ठिक होला कोलाजमा चाहिँ यसरी चाहिँ बुझ्दैन हेर्दाखेरि चाहिँ यो अहिले त्यो इन्स्टाग्रामको पछि अर्को त्यसले गर्दा द्याट्स ओके यो के हो जस्ट एक्सप्लेन टु एभ्रीबडी व्हाट दिस इज सो दिस इज अ स्टल द्याट आई मेड फर माई फ्रेन्ड क्रमानन्द लोहिया हि इज बिन टु दिस पोडकास्ट म्याडल प्रमोट गर्ने आउने बेला चाहिँ उसको आफ्नै एउटा फ्याब्रिकको इन्टिरियर्सहरूको बिजनेस छ अनि एक्जिबिसनमा हि केम टु मी लाइक वी बिन वर्किङ वी हेभ वर्क इन लट अफ इभेन्ट्स बट देन उसको स्टल चाहिँ अब उसले देखाउनु थियो उसको ब्रान्डलाई कसरी त्यो एक्जिबिसनमा चाहिँ अब हामीले डिफ्रेन्ट तरिकाले लेखेको खोला त प्रेजेन्ट गर्न सक्छ सो देन वी डिजाइन वी केम विथ द कन्सेप्ट सो यो चाहिँ भ्रिगुडी मण्डप होइन त यो चाहिँ भ्रिगुडी मण्डप सो भ्रिगुडी मण्डपमा तिमीहरूले यो पुरै बनाइ नै दिएको त्यो डिजाइनिङ यो फर्निचर एक्जिबिसन होइन सो दिस इज वान अफ द वर्क द्याट यु डु गो ब्याक त अब यो अघि न जस्तै शिविरले भन्दाखेरि त्यो गाडीको लन्चको चाहिँ त्यसलाई चाहिँ के भन्छ सो त्यो बिवाइडीकै भनौँ न फर एक्जाम्पल अगेन दिस इज अल्सो एक्जिबिसन हाम्रो जुन नाडा अटो सो हुन्छ नि नाडा अटो सोमा वी मेड दिस स्टल यो बिवाइडीको एन्ड वी गट द बेस्ट स्टल अवार्ड यो गर्दाखेरि ओके इन्ट्रेस्टिङ His job is to make a showroom for a limited period of time. Yeah, it's kind of a temporary setup. Temporary setup, but impactful setup. सो भनौँ न ऊ त्यो स्टेज होइन अब त्यो स्टेजमा वाट आर द थिङ्स द्याट यु डन त्यो स्टेजमा सो यो चाहिँ हनी सिंहको इभेन्ट हो हनी सिंह सो हनी सिंहको इभेन्टमा चाहिँ अब त्यो हामीले प्लेटफर्म रेज गर्नेदेखि लिएर पछाडि त्यो स्काफ जुन हामीले ठाडो पारेछौँ त्यो स्क्रिनहरूलाई कसरी सपोर्ट गर्नेदेखि लिएर अनि इनफ्याक्ट हनी सिंहको त्यो जति पनि लेआउट छ ग्राउन्डको आई बिल्ड द्याट लेआउट द्याट त्यो एन्ट्री एक्जिट कहाँबाट राख्ने रबिन दाईहरूसँग पनि मिलेर गरेको त्यो बेला हामी लाइक फर मन्थ वी युज्ड टु बी इन लाइक वान रुम अलराइट zoom into this होइन I want everybody to understand this है त see nobody a lot of people don't understand what you guys do okay sometimes I also don't understand what the hell you guys do होइन so यसलाई बुझाउँ है त यो कति टेक्निकल कुरा हो र यो कति मेहनत लाग्छ भनेर हामीले एज अ अडियन्स हामीले बुझ्दैनौँ कि हामीलाई थाहा पनि हुँदैन हामीलाई प्रब्लम थाहा पनि हुँदैन कि हाम्रो काम त्यहाँ आएर रमाइलो हेर्ने हो होइन हामीलाई त्यो ब्याकग्राउन्डको काम त त्यो खासै थाहा हुन्न बोलिदिने हो होइन त्यो अब मेरो काम कति गाह्रो छ त तिमीहरूले बुझ्दैनौ होइन तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क